प्रचण्डमाथि ढुङ्गा प्रहार भएको छैन, अनर्गल प्रचार गरे कारबाही हुन्छ, प्रहरी कार्यालय सुर्खेतको भनाई। देश र नागरिक भन्दा मेरा लागि ठूलो कुराहरू केही छैन, मन्त्री आलेको भनाई। अभिनेता पलका म्यानेजर पनि प्रहरीको नियन्त्रणमा। गृहमन्त्री खाँडको टिप्पणी, एमसिसी पास हुँदैमा बिजुलीको तारमा अमेरिकी सेना नेपाल आउँदैन। प्रतिबन्धित भारतीय मुद्रासहित 2 विदेशी पक्राउ। सर्वोच्चमा गोरु ब्यायो, फैसलापछि 5 बाच्छा जन्मियो, ओलीको झटारो। ठूला भ्रष्टाचार काण्डमा काङ्ग्रेस, एमाले र माओवादीको मिलेमतो छ, लिङ्गदेलको भनाई। घिउ तेल उत्पादक सङ्घले भन्यो, खाने तेल घाटामा बेच्दैछौँ। आयोजना सुरु भएको 22 वर्षपछि सडक कालो पत्री गरिँदै 4 दिनपछि फेरि बढ्यो ब्रोइलर कुखुराको मासुको मूल्य। एनआइसी एसिया ब्याङ्कमा एकजनाले खाता खोल्दा 4 जनालाई 84 लाखको बिमा। युट्युब च्यानल व्यवस्थित गर्न लाइसेन्स अनिवार्य, मन्त्री कार्कीको भनाई। काठमाडौँको मेयर बन्नुपर्छ कि भनेर व्यङ्ग्य गरेको हुँ, राजेश हमालको भनाई। स्थानीय तहको भूमिका जवाफदेहीपूर्ण हुनुपर्छ, प्रधानमन्त्री देउबा। भिजिट भिसामा जान 10 लाख रुपियाँ आय देखाउनु पर्दैन, 5 लाख देखाए पुग्छ। र्याप गायन रियालिटी शो नेप हबको श्रीपेज मङ्गलबारदेखि प्रसारण हुने। नेपालका 5 युवा क्रिकेटरले भारतमा प्रशिक्षण दिने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राजेन्द्र लिङ्गदेलको प्रसङ्ग। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले केन्द्रमा जस्तै स्थानीय तहमा पनि भ्रष्टाचार बढिरहेको र राप्रपाले आसन्न स्थानीय निर्वाचनमा स्थानीय तहको भ्रष्टाचारलाई प्राथमिकताका साथ उठाउने बताएका छन्। शुक्रबार ललितपुरको चापागाउँमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले भ्रष्टाचार देश विकासको मुख्य बाधकको रूपमा रहेको र यो महारोगको रूपमा देखिएको बताए। काङ्ग्रेस, एमाले, माओवादी दलीय रूपमा मात्रै अलग रहेको तर ठूला भ्रष्टाचारका काण्डमा 3 दलको मिलेमतो संरक्षण रहेको उल्लेख गर्दै लिङ्गदेलले केन्द्रमा रहेको भ्रष्टाचारको महारोग स्थानीय तहमा पनि व्याप्त रहेकोमा चिन्ता व्यक्त समेत गरे। लिङ्गदेलले देशको विद्यमान समस्याको समाधान सामान्य टालटुल गरेर नहुने भन्दै प्रणालीमा आमूल सुधार गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रियता र जनजीविकाको सवालमा सरकार कमजोर बनेको उल्लेख गर्दै लिङ्गदेलले पेट्रोलियम पदार्थ, खाद्य सामग्री लगायत उपभोग्य वस्तुमा मूल्य वृद्धि भई जनजीवन कष्टकर बनिरहँदा सरकार प्रभावहीन बनेको पनि बताएका छन्। त्यसैगरी अब एमसिसीको प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। शुक्रबार काठमाडौँको नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले एमसिसी कुनै पनि सैनिक, राजनीतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीका लागि भएको बताएका छन्। उनले एमसिसी प्रस्ताव संसदबाट पास हुँदैमा अमेरिकाबाट बिजुलीको तारमा सेना नआउने बताए। गृहमन्त्री खाँडले बिजुलीको तारमा अमेरिकी सेना नभएर बिजुली नै आउने समेत टिप्पणी गरे। एमसिसी प्रस्तावको विषयमा आर्थिक जगतले सकारात्मक रूपमा लिनु राम्रो भएको उनले बताए। गृहमन्त्री खाँडले नेपालको गरिबी निवारण, आर्थिक गतिविधि बढाउन, भौतिक पूर्वाधार निर्माण तीव्रता ल्याउने तथा सडक विस्तार, विद्युतको ट्रान्समिसन लाइन तानेर जनताको घर दैलोमा पुर्याउन, बढी भएका विद्युतलाई छिमेकी मुलुकमा पुर्याएर बिक्री गरी मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन एमसिसीले महत्त्वपूर्ण भूमिका खेल्ने दाबी समेत गरे। त्यसैगरी अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपालको 9 महाधिवेशनलाई पोखरामा हिजो सम्बोधन गर्दै ओलीले सर्वोच्च अदालतमा गोरु ब्याएको मात्रै नभई 5वटा बाच्छा समेत जन्माएको टिप्पणी समेत गरे। अदालतले आफ्नो सरकार ढालेको भन्दै ओलीले सर्वोच्च विरुद्ध कडा टिप्पणी गर्ने गरेका छन्। संविधानमा नभएको अधिकार प्रयोग भएको छ अदालतबाट। नेपालमा एकपल्ट एकजनाले भनेका थिए गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो। उहिले 2052 सालमा भनेका थिए, अहिले गोरु ब्याएन मात्रै होइन 5वटा बाच्छा पनि पायो, ओलीले भने। उनले प्रचण्ड र माधव नेपाललाई दशा लागेर हुँदा खाँदाको नेकपा छाडेर हिँडेर अहिले काङ्ग्रेसको ढोका बाहिर प्रसाद दिन्छन् कि भनेर कुर्ने बुङ्गे भएको टिप्पणी समेत गरे। त्यसैगरी अब पल शाहका म्यानेजर पक्राउ भएको प्रसङ्ग। नाबालिग गाईको बलात्कारको आरोपी अभिनेता पल शाहका म्यानेजर
कृष्ण प्रसाद जोशीलाई पनि प्रहरीले पक्राउ गरेको छ। जोशीलाई शुक्रबार तनहुबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुले हामीलाई जानकारी दिएको छ। नाबालिग बालिकालाई हत्याको धम्की दिएको बलात्कार प्रकरणमा संलग्न भएको आरोप जोशीमाथि रहेको छ। पक्राउ परेका जोशीलाई जिल्ला अदालत तनहुबाट अनुसन्धानका लागि 7 दिनको म्याद समेत थपिएको छ। त्यसैगरी अब अर्को समाचार। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कर्णाली प्रदेशमा शुक्रबार ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र गलत भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरी कार्यालयले सूचना जारी गर्दै अध्यक्ष प्रचण्डमाथि ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र तथ्यहीन रूपमा प्रचार गर्न खोजिएको भनेको हो। सूचनामा भनिएको छ, आज मिति 2078 फागुन 27 गतेको दिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिको आयोजनामा सञ्चालित राजनैतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत आउनु भएको, हाल सामाजिक सञ्जालमा उहाँमाथि ढुङ्गामुढा प्रहार भएको भनी समाचार तथा सूचना केही व्यक्ति तथा मिडियाले अनर्गल रूपमा आधारहीन रूपमा सूचना सम्प्रेषण गरेको पाइएकाले यसमा कुनै पनि सत्यता नभएको बेहोरा अनुरोधसहित जानकारी गराएको छ। त्यसैगरी अब खानेतेलको प्रसङ्ग। तेल उत्पादकहरूले बजारमा खानेतेलको मूल्य बढेको भनी थप वृद्धि रोक्न घाटा खाएर तेल बिक्री गरिरहेको दाबी गरेका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै तेल उत्पादकहरूको संस्था नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले यस्तो दाबी गरेको हो। खानेतेलको कच्चा पदार्थको मूल्य 40 देखि 50% हाहारीले बढे पनि तेलको मूल्य नघटाई उल्टै आपूर्ति सुचारू राख्न हरसम्भव प्रयास गरेको सङ्घको भनाइ छ। सन् 2019-22 मा $700 रहेको कच्चा तेलको मूल्य $1500 पुगेको छ। यसमा रुस र युक्रेनको युद्धले थप मलजल गरेको छ, सङ्घले भनेको छ। गत फेब्रुअरी महिनादेखि यस्ता कच्चा आयात समेत रोकिएको अवस्थामा आपूर्ति सहज गराउन नै ठूलो चुनौती भएको पनि बताएको छ। त्यसैगरी अब 2 युवती पक्राउको प्रसङ्ग। निलम्बित भारतीय मुद्रासहित 2 विदेशी महिला पक्राउ परेका छन्। नेपालबाट भारत जान लागेका 2 जनालाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा थाई नागरिक 32 वर्षीय पान्सिना जन्टासन र वारापर्ण खुर्सुमबाद रहेका छन्। वानबिसाको साथबाट 1,500 का 1,79,500, वारापर्णको साथबाट 1,15,000 भारतीय रुपियाँ समेत बरामद गरिएको छ। उनीहरूलाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभाग ललितपुरमा बुझाइएको छ। त्यसैगरी अब मन्त्री आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफू पदमा रहँदासम्म नेपाली जनताकै पक्षमा काम गरेर बस्ने बताएका छन्। आफूले गरेका कामबाट नेपाली नागरिकको शिर नेउरिन नदिने पनि उनले स्पष्ट पारेका छन्। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठान काठमाडौँमा आयोजित छैटौं राष्ट्रिय सम्मेलनमा मन्त्री आलेले भने, म जति समय पदमा रहन्छु त्यति नै समय देश र नागरिकका लागि हितमा काम गर्नेछु। देश र नागरिक भन्दा मेरो लागि ठुलो कुरा अरू केही छैन। मन्त्री आलेले दलित जनजाति समुदायहरू विगतदेखि राज्यको उत्पीडनमा परेकाले यो समुदायको उत्थानका लागि आफू सधैँ कटिबद्ध रहेको पनि बताएका छन्। दलित समुदायले बनाएका औजारहरू प्रयोग गर्न मिल्ने तर उनीहरूसँग पानी नचल्ने जस्तो विभेदको अन्त्य गर्नुपर्छ उनले भने। समाजमा पिछडिएर रहेका दलित जनजाति समुदायहरूमा पक्षमा आफूले विगतदेखि नै वकालत गर्दै आएको उनको भनाइ थियो। दलित समुदायको वृद्धि विकास हकितका लागि आवश्यक बजेट व्यवस्थापनदेखि अन्य कुराको सहयोगका लागि मन्त्रालय सधैँ सकारात्मक रही काम गर्ने पनि उनले बताएका छन्। त्यसैगरी अब मासुको मूल्य फेरि बढेको प्रसङ्ग। राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जिउँदो ब्रोइलर कुखुराको मासुको मूल्य फेरि बढाएको छ। दानाजन्य कच्चा पदार्थको मूल्य निरन्तर बढेको जनाउँदै सङ्घले यसअघि बढाएको 4 दिन नबित्दै फेरि नयाँ मूल्य कायम गरेको हो। सङ्घले यसअघि फागुन 23 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको मूल्य प्रति किलो 10 रुपियाँ बढाएर 290 रुपियाँ तोकेको थियो। शुक्रबारदेखि थप 10 रुपियाँ बढाएर प्रति किलो 3 रुपियाँ पुर्याइएको सङ्घका सचिव देवकुमार गिरीले बताएका छन्। रुस युक्रेन युद्धकै कारण दानाको कच्चा पदार्थ भाव अत्याधिक बढेको उनले बताए। दानाका लागि चाहिने मकै भटमासका कन्टेनरहरू आयात हुन सकेको छैन। समयमै पर्याप्त आयात नहुँदा यहाँ महँगो भइरहेको छ। यसको प्रभाव कुखुराको मूल्यमा पनि परेको छ उनले भने। त्यसैगरी अब एनआइसी एसिया ब्याङ्कको प्रसङ्ग। एनआइसी एसिया ब्याङ्कले ग्राहकको लागि सर्वश्रेष्ठ बचत खाता सुविधा ल्याएको छ, जस अन्तर्गत 1 जनाले खाता खोल्दा 4 जनालाई 84 लाखको बिमा सुविधा प्राप्त हुने ब्याङ्कले जनाएको छ। यो सुविधा अरू कुनै पनि वाणिज्य ब्याङ्कले उपलब्ध गराउन नसकेको ब्याङ्कको दाबी रहेको छ।
यो आम ग्राहक वर्गका लागि स्वास्थ्य उपचारको लागि पाइने सबैभन्दा धेरै बिमा रकम भएको खाता भएको ब्याङ्कको भनाइ छ। ब्याङ्कका अनुसार एकजनाले सर्वश्रेष्ठ बचत खाता खोल्दा अन्य 3 जना समेत गरी 4 जना व्यक्ति लाभान्वित हुनेछन्। यसमा रहेको 84 लाख रुपियाँ बराबरको बिमा सुविधा खातावालाले तोकेका अन्य 3 व्यक्तिले उपभोग गर्न सक्ने जनाइएको छ। 3 जना आफ्नै परिवार र बाहिरका जो कोही पनि हुन सक्छन्। यो सुविधा 5 वर्षसम्म निःशुल्क उपभोग गर्न पाइनेछ उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार, मध्यपुर थिमी नगरपालिका भित्रको कमेरो टार जग्गा एकीकरण आयोजना सुरु भएको 22 वर्षपछि बल्ल आयोजनाभित्रका 11 मिटरको सडक कालोपत्री गर्ने काम सुरु भएको छ। काठमाडौँ उपत्यकाका विकास प्राधिकरणले तत्कालीन समयमा 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएर विक्रमसँग 2058-59बाट सुरु गरेको आयोजनाको काम ढिलाइ गर्दै गएपछि जग्गा धनी र आयोजना बीच निकै लामो विवाद रहँदै आएको थियो। आयोजनाले पटक पटक म्याद थप गर्दै प्लट जग्गा बिक्री गर्दै आएको थियो। आफ्नो जग्गा सस्तोमा बिक्री गरिदिएको उपभोक्ताको जग्गा बढी कच्ची गरेको, आयोजना ढिलाइ गरी खर्च बढाएको भन्दै आयोजना छिटो सम्पन्न गर्न उपभोक्ताले पटक पटक दबाब दिँदै आए पनि आयोजनाले पटक पटक म्याद थप्दै आएको थियो। नगरपालिकामा जनप्रतिनिधि आएपछि नगर प्रमुख मदन सुन्दर श्रेष्ठले आयोजना अल्पत्र परेको भन्दै नगरपालिकालाई स्वामित्व दिन काठमाडौँ उपत्यका विकास प्राधिकरणमा दबाब दिँदै आएका थिए। त्यसैगरी अब युट्युब दर्ताको प्रसङ्ग, सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले युट्युबलाई नियन्त्रण गर्न नभई व्यवस्थित गर्न सरकारले नयाँ प्रावधान ल्याएको प्रस्पष्टीकरण दिएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलन गर्दै मन्त्री कार्कीले सभ्य र सुन्दर समाज निर्माणका लागि कानुन ल्याइएको उल्लेख गरे। सरकारले हालै राष्ट्रिय प्रसारण नियमावली 2052मा 11औं संशोधन गर्दै ओटिटी भिडियो र अनलाइन टेलिभिजनका लागि लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको छ। सरकारको यो कदमलाई लिएर आलोचना बढेपछि मन्त्री कार्कीले अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित र मर्यादित गर्ने उद्देश्यले नियमावली संशोधन गरिएको भनाइ राखेका छन्। नियमावली युट्युबलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरी इजाजतका लागि 5 लाख रुपियाँ लाग्ने उल्लेख गरिएको छ। मन्त्री कार्कीले प्रावधानमा उल्लेख इजाजत शुल्कबारे सरकारलाई छलफल गर्न सकिने बताएका छन्। त्यसैगरी अब राजेश हमालको प्रसङ्ग, अभिनेता राजेश हमालले काठमाडौँ सहरको अवस्थाबारे व्यङ्ग्य गर्न काठमाडौँको मेयर बन्नुपर्छ कि क्या बताएका छन्। शुक्रबार आफ्नै एकल स्वर रहेको गाउँले छिटो गीत सार्वजनिक कार्यक्रममा आफूले व्यङ्ग्यात्मक रूपमा मेयरको प्रसङ्ग उठाएको बताएका हुन्। काठमाडौँको सौन्दर्यीकरणमा कसैले पनि ध्यान नदिएकाले आफूले उक्त कुरा भनेको हमालले बताएका छन्। हमालले भने कुनै नराम्रो सहरमा पनि केही न केही सुन्दर पक्ष हुन्छ, तर काठमाडौँमा केही पनि छैन। परिवारसँग समय बिताउने स्तरीय स्थान समेत छैन। यसतर्फ कसैको ध्यान छैन। केही न केही त हुनुपर्छ सहरमा भनेर मैले व्यङ्ग्य गरेको हुँ। दर्शकवृन्द, महानायक राजेश हमाल काठमाडौँको मेयर भएको हेर्न चाहने कतिजना हुनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचार, भिजिट भिसाको नाममा रोजगारीमा पठाउने क्रम बढेको भन्दै गृह मन्त्रालयले भिजिट भिसामा जान गरेको कडाइलाई केही खुकुलो बनाएको छ। भिजिट भिसा र त्यसबाट सृजित समस्या समाधानका उपाय सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलले गएको हप्ता गृहलाई पेश गरेको अध्ययन प्रतिवेदनमा भिजिट भिसामा जान 10 लाख रुपियाँ आय देखाउनु पर्ने उल्लेख गरेको थियो। तर चौतर्फी विरोध भएपछि गृहले तत्कालको लागि 5 लाख रुपियाँ आय देखाए पुग्ने जनाएको छ। कार्यदलको सिफारिसले 10 लाख रुपियाँ उल्लेख गरेको भए पनि कार्यविधि तयार भएर आउनसम्म यो अझै व्यवस्थित भएर आउने गृह मन्त्रालयका प्रवक्ता हरिन्द्रमणि पोखरेलले उज्यालोलाई बताउनुभयो। समितिको सिफारिसमा 10 लाख रुपियाँ उल्लेख छ, तर भिजिट भिसा सम्बन्धी अध्यागमन विभाग र वैदेशिक रोजगार विभागले कार्यविधि बनाउँदैछन्। त्यसैगरी अब अर्को समाचार, प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्ने बताएका छन्। ललितपुरको गोदावरी नगरपालिकाको 6औं स्थापना दिवस नगरपालिकाको प्रशासनिक भवन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले संघीय शासन प्रणालीसँगै संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार जिम्मेवारी प्रदान भएकाले यो सरकारसँग नागरिकको अपेक्षा धेरै हुनु स्वाभाविक भएको बताएका छन्। सीमित साधन स्रोतका बावजुद स्थानीय सरकारले जनताको अपेक्षा भावना बमोजिमको काम सम्पन्न गरेर जनताप्रतिको आफ्नो दायित्व र जवाबदेहिता निर्वाह गर्न सक्नुपर्दछ। त्यसैगरी आजको अन्तिम समाचार, हिपहप र र्याप गायनमा आधारित रियालिटी सो नेप हपको श्रीपेज मङ्गलबारदेखि प्रसारण हुने भएको छ।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रत्येक मङ्गलबार र बुधबार राति 8 बजेदेखि 9 बजेसम्म इमेज च्यानलमा कार्यक्रम प्रसारण हुने जानकारी दिएको हो। यसै साता ग्रान्ड ओपनिङ सम्पन्न भइसकेको छ। पोखरा अडिसनबाट सुरु गरिने सोमा काठमाडौँ, पोखरा, बुटोल, चितवन र इटहरी अडिसनबाट छानिएका 123 जनाले प्रतिस्पर्धा गर्नेछन्। अडिसन राउन्ड सकिएपछि टपिक र ब्याटल राउन्ड हुनेछ। सोको विजेतालाई 10 लाख र दोस्रो हुनेलाई 5 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। साथै उनीहरूले वर्ल्ड टुर पनि प्राप्त गर्ने आयोजकले जनाएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।